everyone, welcome back to my channel, and I make videos related to beauty. So if you are new to this channel, then please don't forget to hit on that subscribe button. So आजको भिडियोमा चाहिँ हामी के गर्न लागेछौं भने sister does my makeup. So let's get started. First of all, let's welcome her. She is my sister हैन, अनि आज चाहिँ यसले मेरो मेकअप गरिदिन्छ. नाम भन्दै त आफ्नो Babita Khatri. ल हामी स्टार्ट गर्छौं है त. सो कति भिडियो चाहिँ मैले एक्लै बनाइरहेको थिएँ नि त, कस्तो भन्दाखेरि मेकअपको रिलेटेड जस्तै युजफुल वाला. अब चाहिँ अलिकति फन भिडियो बनाऊँ भनेर चाहिँ मैले बनाएको छु. सो अब हामी स्टार्ट गर्छौं. म केही पनि भन्दिनँ हैन, आफै गर्छ. यसले मेरो फर्स्ट टाइम मेरो फेसमा गर्न लागेको हो. लेट्स सी अब कस्तो गर्छ. मैले गरे चाहिँ देखिरहन्छ है. देख्छस् देख्दिनस् त? कहिले कहिले जस्तो देखिरहन्छु, तर मलाई चाहिँ मेकअप गर्न आउँदैन. फर्स्ट ट्राई हो यो. हामी चाहिँ ठ्याक्क उल्टो छौं के. त्यस्तै हो. अब हामी स्टार्ट गर्छौं. ल स्टार्ट गर. म केही पनि भन्दिनवाला छैन. कुन फर्स्ट युज गर्ने के गर्ने अब गर. This face is all yours. सुरुमा फाउन्डेसन लगाउनु भन्दा अगाडि चाहिँ यस्तो चिल्लो क्रिम लगाउँछ मुखमा. अब यो लगाइदिनु लाग्यो मैले सुरुमा. हात पनि लाग्यो. अब यो एकैछिन सुकाइदिनु. के हो यसको नाम? मलाई थाहा छैन भन्दै. अब म यो लगाइरहेको छु. कन्सिलर के हो यो? कन्सिलर भन्छ यसलाई. के भन्छ यो? फाउन्डेसन. कुनको फाउन्डेसन हो? नाम पनि थाहा हुँदैन. होइन नाम पनि थाहा हुँदैन. यहाँ लेखिरहेको छु त, मिलानी. मिलानी पनि मेटिन लगाइसकेछ. कसरी भन्नु. अब यो लगाइदिन्छु. यो चाहिँ ड्याप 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 गर्नलाई. कस्तो बेसमा थिचेको कि मान्छे मानला जस्तो. तैँले पनि मैले त्यसरी कहिले गर्दिनँ. तैँले मेकअप गरिदिँदा त्यस्तै अलिक पुगेन. अलिक पुगेन अरे. अब कति थप्ने हो. फाउन्डेसनले हराए. अनि आफ्नो बारेमा भन्दै के. मलाई चाहिँ मेकअप थोक पनि गर्न आउँदैन. अब यो मेकअप देखेर मलाई प्लिज नकुट्नु होला. नकराउनु होला. कुट्न त कसले कुट्छ. फर्स्ट टाइम हो यसले कसैलाई गरिदिएकै होला है सायद. फर्स्ट टाइममै मलाई गरे. त्यसले नि अलिकति यस्तो यस्तो गरेर देख्थ्यो. अलिकति गरिदिनु. अब यसपछि म अब यो आइब्रो गरिदिन्छु. यो एलेग्रल भन्ने यो आइब्रोको यसले म गरिदिन्छु. यहाँ मेरो सबै सक्कौला सरी थोरै थोरै हाल फेरि. मैले चाहिँ हल्का सिक्दा चाहिँ यहाँबाट यस्तो मात्र गर्थेँ, तर यहाँ यस्तरी तान्ने रहेछ होइन. सेप आउँछ कि मलाई डर लाग्यो. अब राम्रो हुन्छ क्या. राम्रो छ. I don't trust her at all. के हो यो? ल गर्छ र म गर्छु. हाँसेर हल्ल्या. ल हाँस्दिन. अब सिरियस मोड अन. प्रो कन्सिलर भन्ने चाहिँ यो चाहिँ
यस्तो देखेको बनाइन्छ। यो प्यालाडियो भन्ने यहाँ गरिदिनु लगाइरहेको छु। कस्तो बनाइदिने हो? कुन कलर भन्ने सिम्पल कलर। मलाई डर लाग्थ्यो आइस्याडोको चाहिँ कसरी बनाउने होला। बिस्तारै कम आँखा घोच्यो मर्ने गरी मेरो आँखा फुटाइदिनु भएछ। बिस्तारै गर्दा छु यो है सबै कलर बेस पाइने। डेन्जर मेकअप है यो। कुन चाहिँ पाउडर हो? अलिकति यताउता गोरो र कालो दियो जस्तो लाग्यो, मिलाइदिन्छु यसले। म यो लिपस्टिक लगाइदिन्छु। आफ्नै मर्जी लगाइदिन्छु। अलिक चुप ल्याक्मीको अब यो गाजल आजसँग लाग्छ नि। यो चाहिँ अरू अलिअलि ट्राई गरेँ नि। यसलाई गाजल आफूलाई लाउन मन पर्दैन, अरूलाई झन् के लगाइदिन आओस्। राम्रो मान्छे त्यो तैँले यस्तो गर्दाखेरि फट्टाएर गर्थ्यो नि त्यो बेला। यस्तो ब्रस यसले गर्ने होइन जस्तो लाग्यो। यहाँ गर्छ कन्ट्रोल यहाँ अब काम लाग्छ त्यही गर। मिलाएर लगाएको है झन् बिगार। तर राम्रै रहेछ। के हो त्यो त टोनर त अब कहाँ लाउँछ? मुख पुस्दाखेरि एकचोटि त्यसले पुस्दैन मिलाइदिन्छु। टोनरले पुसेर मिलाउने भयो एउटी। सिक्नुहोस् नयाँ ह्याक बिन्ता खत्रीबाट। फाउन्डेसन सबै गयो। फाउन्डेसन फेरि लगाइदिन्छु। बिस्तारै गर्नु न, मर्ने गरी गर्छ यार। जाँदै गयो नि तर अलिकति ऊ भएछ कि यो त्यो ब्राउन कलर नलाइदिनु पर्ने रहेछ।
ब्राउन लाइट राम्रो देखिन्छ यसले गर्न त धेरै गरेको देखेको थिएँ अब यो लगाइदिन नि आउँदैन राम्ररी नेक्स्ट टाइम अब भिडियो गऱ्यो भने त्यसमा चाहिँ अलिक राम्रो बनाइदिने कोसिस गर्छु अहिले चाहिँ त्यति राम्रो भएन फेरि अर्को आइसक्यो पाइदियो यो चाहिँ हामीलाई भन्दा नि यसलाई मलाई पनि पठाइदिनु भएको भाउजू आउनुभएको थियो लन्डनबाट भाउजूले ल्याइदिनु भएको तर मलाई पनि चला हानेर म चलाउनु न यसलाई त फाइदा यसै लाग्यो जे कुरामा पनि अब जे कुरामा नि यसलाई फाइदा हुन्छ मलाई केही हुँदैन भन्न तर यति हेभी यताउता मेकअप भन्दा त नेचुरलै ठिक होला जस्तो लाग्छ ठिकै हो नि पार्टी हुँदा त चाहिँ किन मेकअप भयो त्यस्तो अलिअलि गर्छस् नि पहिला गर्दैन थियो आजभोलि पो अलिअलि गर्न आजभन्दा त गर्छस् नि त त्यही मम्मी ड्याडीले गर भन्नुहुन्थ्यो आफै गर्दै मलाई पनि गर्दै आउँदछ आजकल त पहिला पो लुगा त्यस्तो लगाएपछि अनि त्यही त नि लुगा त्यस्तै हामी पनि के घरमा 24 घण्टा बस्दाखेरि मेकअप गरेर त बस्दैन नि बस्छ बस्छ म त जहिले चाहिँ बस्दैन त्यो मस्कारा कहाँ भयो के हो यो मस्कारा हो नाम केहीको थाहा छैन यसलाई एउटा ब्रान्ड भन्छ ब्रान्ड कस्तो खोल्ने के गर्छ तलै थाहा होला नि भन्न अब तैँले पो भनेर मेरो मेकअप आर्टिस्ट होइन भन्न एउटा ब्रान्ड एउटा मात्र एउटा यस्तो ल्याक्मीहरू के ल्याक्मी थाहा रहेछ ल्याक्मी अनि त्यो हेर्न चाहिँ कुनै देखिरहन्छु तर खासै थाहा छ तर तँलाई थाहा निभिया ल्याक्मी सबै यो अब कलर पप मिलानी ब्रान्डहरू त सबै यतातिर तैँले बेक गर्न लगाएछस् भन्था अरे यस्तो बेक होइन त्यहाँ कालो कालो भएको त्यो भएर लगाइदिरहेको छु तर मलाई सिक्न मन लागिरहेछ मेकअप सिक्नै सक्दैन तर कस्तो मिस्टेक सानो मिस्टेक भयो यो नलागिदिनु पर्ने रहेछ राम्रो त देख्थ्यो भयो कम्प्लिट तैँले बिगारिस् नि अब मैले के बिगारेँ ए यो भाँच्छ यार यो अस्ति पार्टीमा लाँदाखेरि भाँचेछु झारेर प्लिज यार मलाई माया लाग्छ यसको कस्तो महँगो छ यो फेरि मलाई रिसै उठिसक्यो फुटेर देखाए पनि बरु म त यस्तो मेकअप सामान किन्नुभन्दा खान्छु म नि खान त खाइहाल्छौँ कि हामी चाहिँ नखाइबस्ने होइन खाँदैनौँ हामी तैँले पनि धेरै खान्छ तर तैँले त सामान पनि किन्दै खाँदै गर्छ नि त म चाहिँ खान्छ रिफ्रेस के अरे यो के भन्छ जुन यो मुखमा मेकअप गरेपछि लास्टमा स्प्रे गर्छ नि अनि त्यसले चाहिँ के भन्छ त्यो हतपत छिटो जाँदैन नि होइन ऐना हेरौँ भयो त्यहाँ फेरि उ गऱ्यो सक्यो हजुर मेरो आजको लागि जस्ट यति नै अब नेक्स्ट टाइम मैले मेकअप गरेँ भने अब चाहिँ सिरियसली अलिक राम्रो ट्राई गर्छु किनकि मैले फर्स्ट टाइम नै गरेको हो होइन लाइफमा फर्स्ट टाइम नै कसैलाई आफैलाई त मैले 1-2 चोटि चाहिँ गरेको छु ट्राई त्यसो गरेको छैन हेरौँ होइन लाइक
राम्रो देखेको बहादुर सुधे चाहिँ क्या हो चिया के गर्नु यो मेरो यस्तो चुडेल देखाएको थियो राम्रो देखेको राम्रो देख्न भन्छ तँलाई नि यस्तै पारिदिन्छ अर्को पालिदेखि हेर्नु यो के हो यो त्यो यो गाजल आइब्रो बनाइदियो लिपस्टिक त अरू बिगाएछ पहिला भन्दा त राम्रो देखेको देखाएको छ तँलाई राम्रो देखाएको के हो यस्तो कस्तो लाग्यो हजुरलाई मेरो मेकअप अगाडिबाट हेर्दा झन्डै मरिन त्यस्तो लाग्यो पछाडिबाट हेर्दा करिना अगाडिबाट हेर्दा बबिता विनिता अब म भन्छु मेरो नाम चाहिँ इन्स्टामा बिन्दा खत्री छ मलाई चाहिँ फलो गर्नु मेरो फोटो लाइक गर्नु कमेन्ट गर्नु त्यति मात्र गर्नु अरू त के गर्नु के पनि नगर्नु ए के अरे टिकटक छ फलोवर्सै छैन केही गर्ने आउँदैन अलिअलि भिडियो हालेको छु तपाईँहरूले प्लिज सपोर्ट गरिदिनु होला फलो गरिदिनु होला यसको च्यानलबाट अलिकति त्यति त भन्न हक पाइहाल्छु नि होइन सो आजलाई चाहिँ यति नै होइन तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो कि भएन प्लिज कमेन्ट डाउन बिलो अनि अझै कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि सो प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट and subscribe. Bye. So see you next time. Bye. Goodbye.